आफूलाई कालो मुसो दलेकोमा दुर्गा प्रसाईको आक्रोश। केपी ओली भन्दा प्रचण्ड र नारायण काजीमा राजनीतिक चरित्र देखियो भन्दै दुर्गा प्रसाईको आरोप। 18-20 जना मारवाडीको हातमा देशको अर्थतन्त्र गइसक्यो, अब सत्ता पनि उनीहरूले नै कब्जा गर्दैछन्। देश जोगाउने जिम्मा युट्युबरको हो, मूलधारका मिडियाले केही गर्दैनन् भन्दै दुर्गा प्रसाईको दावी। दुर्गा प्रसाईलाई एमाले नेता महेश बस्नेतको चेतावनी, युवा संघको तागत ननाप। युट्युबरको फन्दामा परेपछि एमाले सांसद रघुजी पन्तको स्पष्टीकरण। मेरा कुरा काटछाँट गरेर टिकटक र युट्युबमा विवादित बनाइयो। दुःखको संवेदनशील घडीमा व्यक्तिका भनाइलाई बङ्ग्याएर प्रस्तुत गरी भ्युज बढाउन खोज्ने अमानवीय कार्य रोक्न रघुजी पन्तको आग्रह। इजरायलमा रहेका त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई सुरक्षित स्थानमा सारिँदै इजरायलमा घाइते भएका दाङका प्रवीण डाङ्गीको शल्यक्रिया सफल। इजरायल आक्रमणमा निधन भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। परराष्ट्र मन्त्रालयले भन्यो इजरायलका सबै विद्यार्थी सुरक्षित स्थानमा छन्। मुख्य सङ्कट टर्यो, हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिलाई काममा लगाउन स्वीकृति। इजरायलमा भएको आक्रमणमा परि ज्यान गुमाएका 10 नेपालीको सम्मानमा आज राष्ट्रिय शोक। सुदूरपश्चिम विश्वविद्यालयमा भने शोक विधा। इजरायलका लागि नेपाली राजदूतको क्षमतामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो प्रश्न। परराष्ट्र मन्त्री एनपी साउदको आग्रह, द्वन्द्वरत मुलुक इजरायलको भ्रमण नगर्नु। इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्नुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। इजरायल घटना सम्बन्धी उद्धारका काममा सरकार गम्भीर हुनुपर्ने माओवादी सांसद वर्षमान पुनको भनाई। इजरायलमा रहेका नेपालीहरूको तत्काल उद्धार गरी नेपाल ल्याउन सरकारलाई कांग्रेसको आग्रह। सूचना नदिन आक्रमण गरे कब्जामा रहेकाको हत्या गर्ने धम्कीप्रति सरकारले के सोचेको छ भन्दै कांग्रेस सांसद प्रकाशमान सिंहको भनाई। मानसिक स्वास्थ्य प्रवर्धनका कार्यलाई प्राथमिकता दिन आवश्यक रहेको र सरकारले मानसिक स्वास्थ्यको सेवालाई विस्तार गर्दै गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तलब खुवाउन नसकेपछि वीर अस्पतालमा कार्यरत कर्मचारी हटाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको स्पष्टीकरण। आदिवासी जातीय युगमा हामी पुगेका छौँ, हामी अहिले पनि जातीय युगमै छौँ भन्दै एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको टिप्पणी। टीआरसी विधेयक उपसमितिले बुझायो प्रतिवेदन, 4 विषयमा निर्णय भने लिन बाँकी। एमाले सचिव योगेश भट्टराईले भने हाम्रो ध्यान मधेसमा एमालेको तागत बढाउन केन्द्रित छ। श्रम मन्त्री शरद सिंह भण्डारी र आइएलओकी निर्देशक बीच भेटवार्ता। माओवादी द्वन्द्वका यौन हिंसा पीडितले अब उजुरी दिन पाउने। काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा 4 जनाको सामूहिक हत्या गरेको आरोप लागेका युवकको मानसिक अवस्था नबिग्रिएको पाइयो। ब्रेन म्यापिङले देखायो दिमाग सामान्य भन्दा तीक्ष्ण रहेको अवस्था। सुन्धाराको गेस्ट हाउसमा 17 वर्षीय किशोरी मृत अवस्थामा फेला परिन्, विषको बट्टा पनि बरामद। सुन्धारामा युवती मृत्यु प्रकरण, प्रेमी पुग्दा ढोका नखुलेको जानकारी। टिभी भित्र सुन ल्याइएपछि विमानस्थल भन्सारले भन्यो प्रलोभनमा परि अवैध सामान नल्याउनु। शिक्षण अस्पतालले गर्यो एकसाथ एकै व्यक्तिको मृगौला र कलेजो प्रत्यारोपण। सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी छुट्टै इजलास स्थापना। सुदूरपश्चिममा स्क्रब टाइफसका 1000 बढी बिरामी रहेको जानकारी। कुलेश्वरबाट बरामद 70,000 किलो चिनी साल ट्रेडिङले बेच्न थाल्यो। नेपालगञ्जमा कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाइयो। काठमाडौँको नयाँवास पार्कमा 24,340 यात्रुले लिए दशैंका लागि अग्रिम टिकट। लुक्लाको उडान 4 दिनदेखि ठप्प। मन्थलीका होटलले मन परी गरेको पर्यटकहरूको गुनासो। स्थानीय तहका कर्मचारीको आन्दोलन आज पनि जारी। स्थानीय तहका कर्मचारीको आन्दोलनमा बल प्रयोग गर्ने विषयलाई लिएर प्रहरी र सशस्त्र प्रहरी बीच लफडा। नेपाल प्रहरीका डीएसपीले सशस्त्र प्रहरीका अधिकारीमाथि हात हाले। स्वतन्त्र चलचित्र आयोग बनाएर जाउँ भन्दै फिल्म निर्माता निर्देशक तथा अभिनेता निर शाहको प्रस्ताव। टिस्टाको बाढीले भारतमा महँगोमा बिक्यो नेपालको बिजुली, प्रति युनिट मूल्य 16 रुपैयाँ। दिगो विकासका लक्ष्यहरू पूरा गर्न सरकारले ऐन कानूनमा सुधार गर्न आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको जिकिर। 5.5 महिनापछि 1900 बिन्दु मुनि झर्यो नेप्से परिसूचक। हाइड्रो पावरमा देखियो उच्च गिरावट। म्यानमारमा विस्थापित बन्दै आएको एक शिविरमा सैन्य आक्रमण, बालबालिका सहित 29 जनाको ज्यान गयो। एसियाली खेलकुदमा पदक प्राप्त गर्ने खेलाडी स्वदेश फिर्ता र काठमाडौँ रेजर्सको प्रमुख प्रशिक्षकमा बालगोपाल महर्जन दोहोरिए। दर्शक महानुभाव नमस्कार, समाचारवाणी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको जहाँ पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, फलफलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अन्य झिक्कै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कालो मुसो लाएपछि आक्रोशित भएको अनि केपी ओली भन्दा प्रचण्ड र नारायण काजीमा राजनीतिक संस्कार देखिएको भन्ने टिप्पणी गरेको प्रसङ्गबाट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो हजुरबुबा भए पनि उनमा भन्दा प्रचण्ड र नारायण काजी श्रेष्ठमा राजनैतिक चरित्र देखिएको बताउनु भएको छ। कालो मोसो दलिएकै भोलिपल्ट मङ्गलबार बिहान पत्रकार सम्मेलन गर्दै प्रसाईले आफूले जति आलोचना गरे पनि प्रचण्डले प्रतिक्रिया नजनाएको तर एमाले कालो मोसो दलको टिप्पणी गर्नुभयो। उहाँले खेल अब सुरु भएको भन्दै महेश बस्नेत धन्यवाद दिनुभयो। प्रसाईले 18-20 जना मारवाडीको हातमा देशको अर्थतन्त्र गइसकेको भन्दै अब केही वर्षभित्र यो देशको सत्ता पनि मारवाडीकै हातमा जाने दाबी गर्नुभयो। उहाँले देश लुट्ने मारवाडीको विरोध गर्दा आफूमाथि आक्रमण भएको उहाँले बताउनुभयो। उहाँले देश बचाउन मूलधारका मिडियाले नसक्ने भन्दै युट्युबरको हातमा देश जोगाउने जिम्मेवारी आएको समेत टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईको यो भनाई, उहाँको जुन यो टिप्पणी छ यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता महेश बस्नेतले दुर्गा प्रसाईलाई युवा सङ्घको तागत ननाप्न चुनौती दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा स्टाटस लेख्दै बैंक तथा वित्तीय संस्थालाई चुनौती दिने, विभिन्न समुदायलाई देश निकाल्छु, कालो मोसो दल्छु भन्ने अपराधिक कर्म गर्ने दुर्गा प्रसाईलाई युवाहरूले आज तह लगाएछन्। अब सुध्रिउ, अरूलाई दोष नलगाऊ, यस्तालाई सरकारले कारबाही गरोस्, जनप्रतिरोध हुनु राम्रो होइन, युवा सङ्घको तागत ननाप प्रसाई उहाँले लेख्नु भएको छ। सोमबार कान्तिपथ स्थित होटल एलो प्यागोडामा पत्रकार सम्मेलनका क्रममा प्रसाईमाथि केही युवाले कालो मोसो दलेका थिए। पत्रकार सम्मेलनमा उहाँले केही तस्करहरूको फोटो सार्वजनिक गर्दै केही व्यक्तिको फोटो सार्वजनिक गर्नुभएको थियो। प्रसाई केही समय यता बैंक, लघु वित्त र सहकारीको चर्को ब्याज नियन्त्रण, ऋण मिनाहा लगायतको माग राखेर अभियानमा रहनु भएको छ। संघीयता खारेजी, हिन्दू राष्ट्र कायम, राजतन्त्र पुनर्बहाली पनि उहाँको एजेन्डा छ। एमालेका कार्यकर्ताले आफूमाथि कालो मोसो दलेको र त्यसमा महेश बस्नेत तथा केपी ओलीको हात रहेको भन्दै प्रसाईले आरोप लगाउनु भएको थियो। त्यसपछि महेश बस्नेतले फेसबुकमा स्टाटस लेख्दै यस्तो प्रतिक्रिया जनाउनु भएको हो। आफूले बोलेको कुरालाई काटछाँट गरेर विवादित बनाइएको भन्दै नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य रघुजी पन्तले त्यस्ता सामग्री बनाउनेमाथि कारबाहीको माग गर्नुभएको छ। पन्तले इजरायलमा नेपाली विद्यार्थीको मृत्यु हुनुभन्दा अघि बेग्लै सन्दर्भमा बोलेको सैद्धान्तिक विषयलाई अहिले आएर केही युट्युब र सामाजिक सञ्जालमा आफू अनुकूल काटेर अनर्थ लगाई भाइरल बनाइएको भन्दै विज्ञप्ति मार्फत आपत्ति जनाउनु भयो। बेग्लै सन्दर्भमा बोलेका कुरालाई काटछाँट गरी गलत अर्थ लाग्ने गरी भिडियो बनाएर प्रचार गर्नु आपत्तिजनक भएको उल्लेख गर्दै नेता पन्तले टिकटक, युट्युब आदिमा भाइरल बनाइएका ती सामग्री तत्काल हटाउन पनि माग गर्नुभएको छ। पन्तले भन्नुभएको छ, इजरायलमा नेपाली विद्यार्थीहरू हमासको आक्रमण परिवारिएको समाचार आउनुभन्दा अगाडि बोलेका कतिपय भोलिलाई काटछाँट गरी गलत अर्थ लाग्ने भिडियो बनाएर टिकटक, युट्युब आदिमा राखी केही व्यक्तिले जनमानसमा भ्रम उत्पन्न गराएको प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले बेग्लै प्रश्नको उत्तर दिँदा बोलेका कुराहरूलाई काटछाँट गरी गलत अर्थ लाग्ने गरी भिडियो बनाएर प्रचार गर्नु आपत्तिजनक कार्य भएकाले त्यस्ता भिडियोहरू तत्काल हटाउन माग गर्दछु। यस्तो काम गलत भएकाले यस्ता भिडियो बनाएर प्रचार गर्ने कार्य रोक्न सम्बन्धित क्षेत्रले आवश्यक पाइला चालोस् पनि ध्यान आकर्षण गर्दछु उहाँले भन्नुभएको छ। पन्तले एक नेपालीले अर्को नेपालीको दुःखमा सहभागी भएर पीडामा मलम लगाउनु पर्ने बेलामा व्यक्तिका भनाइलाई भङ्ग्याएर प्रस्तुत गरी भ्युज बढाउन खोज्ने अमानवीय कार्य भएको भन्दै तत्काल ती भिडियो क्लिप हटाउन माग गर्नुभएको छ। पछिल्लो समय प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा युट्युबरहरूको भिडले केही चर्चामा आइरहने सांसदहरूलाई घेरा हालेर भाइरल कन्टेन्ट बन्ने खालका प्रश्नहरू गर्ने लहर नै चलेको छ। संसद सचिवालयले विभिन्न मिडियाको नाममा सूचना विभागबाट जारी भएका प्रेस पासका आधारमा अनलाइन टिभी भनेर पत्रकार प्रवेश पास दिने र त्यस आधारमा संसद भवन बाहिर जम्मा भएर उनीहरूले बिकाउ भिडियो सामग्री बनाउने क्रममा तोसीमा कार्की लगायत केही सांसद पनि यसअघि विवादित बनिसकेका छन्। त्रिभुवन विश्वविद्यालय कृषि र पशुविज्ञान अध्ययन संस्थान डीन कार्यालयले इजरायलमा रहेका विद्यार्थी सुरक्षित रहेको जनाएको छ। इजरायलको किन्नेरेट एकाडेमिक कलेज मार्फत विभिन्न कृषि फर्ममा काम गरिरहेका विद्यार्थीमध्ये जेडिट फार्म, च्याउ फर्ममा रहेका 72 विद्यार्थीले असुरक्षित भएको जानकारी दिएपछि त्रिवेली नेपाल स्थित इजरायली दूतावास, इजरायलमा रहेको नेपाली दूतावास र किन्नेरेट एकाडेमिक कलेजसँग विद्यार्थीहरूको उद्धार गर्न पहल गरेको जनाएको छ। सोमबार राति नै जेडिट फार्ममा कार्यरत ती विद्यार्थीलाई सेनाले तत्काल उद्धार गरेर विभिन्न 5वटा बङ्करमा राखेको थियो। मङ्गलबार ती विद्यार्थीलाई किन्नेरेट कलेज नजिक अझ सुरक्षित क्षेत्रमा लगिएको जानकारी आएको कृषि र पशु विज्ञान अध्ययन संस्थानका डीन प्राध्यापक भागीरथीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, ती 72 जना विद्यार्थीलाई अझ सुरक्षित स्थानमा लगिएको भन्ने जानकारी छ। दूतावास र कलेजसँग नियमित सम्पर्क भइरहेको छ उहाँले भन्नुभएको छ। त्रिवीका 100 विद्यार्थीले लर्न अन एन्ड रिटर्न कार्यक्रम अन्तर्गत द किन्नेरेट एकाडेमिक कलेज जोर्डन गएका थिए। ती विद्यार्थीहरूमध्ये 72 जना जेडिट फर्ममा र बाँकी 28 जना अरू 2 कृषि फर्ममा कार्यरत रहेको त्रिवीले जनाएको छ। ती 28 जना विद्यार्थीले आफूहरू सुरक्षित रहेको जानकारी दिएको त्रिवीले जनाएको छ। तर उनीहरूलाई पनि सचेत रहन र समस्या भए तुरुन्तै जानकारी दिन अनुरोध गरिएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। ती विद्यार्थीहरू भदौको 20-25 गते र असोज 1 मा लर्न अन एन्ड रिटर्न कार्यक्रम अन्तर्गत इजरायल गएका हुन्। संस्थानले विज्ञप्ति जारी गर्दै विद्यार्थी सुरक्षित स्थानमा सारिरहेको जनाएको छ।
इजरायलमा घाइते भएका दाङका प्रवीण डाङ्गीको अस्पतालमा शल्यक्रिया भएको छ। शल्यक्रिया सफल भएको उनले अस्पतालको बेडबाटै भनेका छन्। एक भिडियोमा उनले यो सन्देश आफ्नो घरसम्म पुर्याइदिनु भनेका छन्। मोबाइल नम्बर समेत भन्दै डाङ्गीले भनेका छन्, अपरेसन भर्खर भयो, सक्सेसफुल भयो भनिदिनु है। दाङको दङ्गीशरण गाउँपालिका 3 हेकुली घर भई इजरायलमा रहेका 22 वर्षीय प्रवीण डाङ्गीलाई खुट्टामा गोली लागेको थियो। गत भदौ 26 गते BSc AG पढेर थप 11 महिने प्रयोगात्मक अध्ययनका लागि उनी इजरायल गएका हुन्। दङ्गीशरण गाउँपालिका 3 का वडा अध्यक्ष सुकलाल चौधरीले पनि प्रवीणको अपरेसन सफल भएको जानकारी पाएको बताउनु भयो। प्रवीण र उहाँका बुबा निमबहादुर डाङ्गीबीच अपरेसनपछि पनि कुराकानी भएको आफूले थाहा पाएको वडा अध्यक्ष चौधरीले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायल आक्रमणमा परि निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई निर्देशन दिएको छ। संयुक्त दरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको। सरकारलाई समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति राजकिशोर यादवले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले घटनाका पीडित परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना भएका नेपालीहरूलाई तत्काल फिर्तीका लागि आवश्यक समन्वय र शीघ्र पहल कदमी लिन पनि सरकारलाई निर्देशन दिनुभयो। समितिले भविष्यमा हुने यस्ता खालका घटनाको पूर्व आकलन गरी देश विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा नेपालीहरूको विवरण अद्यावधि गरी पूर्ण अवस्थामा राख्न पनि सरकारलाई निर्देशन दिएको छ। यस्तै समितिले विदेश स्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधनसहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। यसैबीच नेपालबाट इजरायलमा गएका सबै विद्यार्थीहरूलाई सुरक्षित स्थानमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली दूतावासको टोलीसँग सम्पर्कमा रहेका उनीहरूलाई इजरायलले हवाई उडानको अनुमति दिनासाथ स्वदेश फर्काउने मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भन्नुभयो, इजरायलको सेनाको सहयोगमा लगभग सबै विद्यार्थीहरूलाई हामीले सुरक्षित स्थानमा पुर्याइसक्यौँ। मेरो जानकारीमा आए अनुसार 50 भन्दा बढी विद्यार्थीहरूलाई स्थानान्तरण गरिसकिएको छ। अन्यहरूलाई पनि सार्ने क्रम जारी रहेको छ। मुख्य सङ्कट अब टरेको र इजरायली सेनाले पनि आफ्नो क्षेत्र नियन्त्रणमा लिइसकेको भन्दै लम्सालले विद्यार्थीहरू र तिनका अभिभावकहरूलाई नआत्तिन आग्रह गर्नुभयो। प्रवक्ता लम्सालले भन्नुभयो, सबै सुरक्षित हुनुहुन्छ, अब केही दिन धैर्य गर्नुहोस्। सरकारले उपयुक्त समयमा सुरक्षित तरिकाले सबैलाई उद्धार गर्छ। उद्धार कार्यका लागि साथीहरू रातभर नसुती खट्नु भएको छ। दूतावासका साथीहरूले पनि बङ्करभित्रै बसेर काम गरिरहनु भएको छ। सरकारले नेपालीहरूको उद्धार तथा स्वदेश फिर्तीमा सहयोग गर्नका लागि हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिलाई बढीमा 3 महिनाका लागि काममा लगाउन इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति पनि दिएको छ। इजरायलको अहिलेको सङ्कटको बेला इजरायलका बासिन्दा, स्थानीय बासिन्दा, सेना कर्मचारी लगायतसँग डिल गर्न सक्ने त्यहाँको कानुनी प्रक्रिया बुझेको 2 दूतावासलाई आवश्यक परिकाले सोमबारको मन्त्री परिषद बैठकले अंग्रेजी हिब्रू भाषा जानेको व्यक्तिलाई काममा लगाउन स्वीकृति दिएको। गत शनिबार प्यालेस्टाइनको चरमपन्थी समूह हमासले इजरायलमा दाधुन्दा आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। 1 जना सम्पर्कविहीन भएका छन् भने 4 जना घाइते रहेको जनाइएको छ। सुदूरपश्चिम विश्वविद्यालयले शोक बिदा दिएको छ। इजरायल प्यालेस्टाइन युद्धको चपेटामा परि विद्यार्थीको निधन भएकाले विश्वविद्यालयले आज शोक बिदा दिएको। प्यालेस्टाइनको हमास समूहको आक्रमणमा सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल गएका 10 जना विद्यार्थीको निधन भएको छ। एग्रिकल्चर अध्ययन गर्ने विद्यार्थीहरू दक्षिण इजरायलको किबुज अलमुम भन्ने स्थानमा कार्यरत थिए। यही असोज 20 गते प्यालेस्टाइनको हमास लडाकु समूहले उक्त स्थानमा आक्रमण गर्दा उनीहरूको निधन भएको जनाइएको छ। केही विद्यार्थी घाइते भएका छन्। उनीहरूको उद्धार गरी नेपाल ल्याउन पहल सुरु भएको जनाइएको छ। यसैबीच 10 जना नेपालीको मृत्यु भएको विषयमा नेपाल सरकारको हिजोको मन्त्री परिषद बैठकले आज राष्ट्रिय शोक मनाउने निर्णय गरेको थियो। सोही अनुसार सरकारका औपचारिक र कुनै पनि त्यस्ता कार्यक्रमहरू भएका छैनन् भने सरकारी कार्यालय, कूटनीतिक नियोग लगायतका ठाउँहरूमा नेपालको झण्डा आधा झुकाइएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले इजरायल घटनामा पनि राजदूतावास र राजदूतको क्षमतामा प्रशस्त प्रश्न उठेको बताउनु भयो। उहाँले सरकारले समयमै आवश्यक पहल कदमी नलिँदा जनतामा सरकार छ भन्ने आशा गुमेको बताउनु भयो। उहाँले क्राइसिसको बेलामा क्षमताका कुराहरू बढी प्रमुख रूपमा देखिने गरेको भन्दै उहाँले सम्भावित घटना भए कसरी अग्रसरता देखाउने भन्ने बारेमा सक्रियता बढी देखाउनु पर्ने बताउनु भयो। सांसद खनालले पीडित विद्यार्थीले पनि राजदूतावासमाथि प्रश्न उठाएको भन्दै संवेदनशील मुलुकमा कस्ता राजदूत पठाउने भन्ने बारेमा सोच्नुपर्ने उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले द्वन्द्वरत मुलुक इजरायलको भ्रमण नगर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै उहाँले राजनैतिक तहमा राजनैतिक निर्णयभन्दा बाहेक व्यक्तिगत वा पार्टीगत भ्रमण नगर्न आग्रह गर्नुभएको हो। मन्त्री साउदले 10 जना नेपालीहरूको ज्यान जाने गरी इजरायलमा भएका सो दुःखद घटनाको संवेदनशीलतालाई राजनीतिक फाइदा र बेफाइदाको रूपमा प्रयोग गर्ने काम कुनै पनि तहबाट नहुने विश्वास समेत व्यक्त गर्नु
गर्नुभयो। इजरायलमा रहेका नेपालीहरूको समस्यालाई सम्बोधन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध र गम्भीर भएर लागेको उल्लेख गर्दै उहाँले सो काम संसदीय समिति र त्यसमा रहेका सांसदहरूको पनि सकारात्मक सहयोगको अपेक्षा आफूले गरेको बताउनुभयो। मन्त्री साउदले यो घटनाका सम्बन्धमा मानवीय संवेदनशीलता, परिवारजनमा पर्ने सामाजिक आघात तथा समाजमा पर्ने असरलाई समेत ध्यानमा राखेर असान्दर्भिक र संवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न र आफ्नो क्षेत्रबाट जिम्मेवार भूमिका निर्वाह गर्न सबैलाई आह्वान गर्नुभयो। मन्त्री साउदले सो द्वन्द्वको चपेटामा परेका सबै नेपालीहरूको उद्धार गरिएको पनि जानकारी समितिलाई दिनुभयो। उहाँले इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तवरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइसकेको र त्यस क्रममा राजदूतावासलाई सक्रिय रूपमा परिचालन गराइएको पनि उहाँले बताउनु भएको छ। सो द्वन्द्वमा परि 10 जना नेपालीको निधन भएको छ भने 4 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको जनाइएको छ। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्न माग गर्नु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले इजरायलमा नेपाल सरकारको कूटनीतिक असफलता भएको बताउनु भयो। उहाँले कूटनीतिक सम्बन्धलाई सन्तुलित बनाउन नसक्दा अहिले उद्धारमा ढिलाइ भइरहेको बताउनु भयो। उहाँले सरकारले भागबण्डा गरेर राजदूत नियुक्त गर्दा असक्षम राजदूत नियुक्त हुने गरेको बताउनु भएको छ। सांसद शाहले इजरायलसँग कूटनीतिक असफलता बेहोरेको भन्दै सरकारले आत्मआलोचित हुनुपर्ने बताउनु भयो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले इजरायल घटना सम्बन्धी उद्धारका काम सरकारले गम्भीर भएर गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले धैर्यतापूर्वक विवेक पुर्याएर नागरिकको सुरक्षामा सरकार लाग्नुपर्ने बताउनु भयो। उहाँले त्यहाँ निधन भएकाको शव देशमा ल्याउने र अझै सम्भावित घटना निहाल्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भयो। उहाँले अप्ठ्यारो अवस्थामा सरकारसँग नै अपेक्षा गर्ने भएकाले सरकारले पीडितको उद्धारमा आवश्यक ध्यान दिन जरुरी रहेको बताउनु भयो। सांसद पुनले जनताले राज्यसँग अभिभावकको भूमिकाको अपेक्षा गरेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसले इजरायलमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गरी सुरक्षित रूपमा स्वदेश फिर्ता गर्न सरकारलाई आग्रह गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको नेपाली कांग्रेस संसदीय दलको बैठकले इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउन सरकारसँग आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले नेपाल आउन चाहने नागरिकलाई तत्काल उद्धार गरेर सुरक्षित रूपमा स्वदेश फिर्ताका लागि आवश्यक व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको बताउनु भयो। त्यस्तै गरी युद्धमा परि बेपत्ता भएका नेपाली नागरिकलाई खोजी गरेर उहाँको स्थितिलाई सार्वजनिक गर्न पनि आग्रह गरिएको छ। उहाँले बैठकमा इजरायलमा जोखिममा परेका नेपालीहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा राख्न, खाना बस्नको उचित व्यवस्थापन गर्न र हत्या भएका विद्यार्थीहरूको पार्थिव शरीरलाई तत्काल नेपाल ल्याएर परिवारजनलाई बुझाउन पनि सरकारको ध्यान आकर्षण गराएको जनाइएको छ। बैठकले हत्या भएका नागरिकलाई श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गरेको छ। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले इजरायलले सर्वसाधारणलाई सूचना नदिकन आक्रमण गरी हमासले कब्जामा रहेकालाई हत्या गर्ने धम्की दिइरहेको भन्दै यसबारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसद सिंहले सो बारेमा नेपाल सरकारको ध्यान आकर्षण गराउनु भएको। उहाँले इजरायल घटना संवेदनशील भएकाले समय समयमा नेपाल सरकारको त्यहाँको उपस्थितिको बारेमा ध्यान आकर्षण गराउन आग्रह गर्नुभयो। उहाँले स्वदेश फर्कन चाहने नेपालीहरूलाई आवश्यक प्रबन्ध मिलाई चाँडोभन्दा चाँडो ल्याउन आग्रह गर्नुभयो। उहाँले युद्ध अझै चर्कन सक्ने अनुमान रहेकाले नेपालीहरूलाई चाँडो स्वदेश फर्काउन पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानसिक स्वास्थ्य प्रवर्धनका कार्यलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले परिवार, समुदाय, विद्यालय तथा कार्यस्थलमा मानसिक स्वास्थ्य प्रवर्धन गर्ने वातावरण सृजना गर्नु अहिलेको आवश्यकता रहेको बताउनु भयो। उहाँले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न अन्य देशहरूसँग समन्वय गर्नुपर्ने बताउनु भयो। सबै नागरिकको मानसिक सुस्वास्थ्यका लागि मानसिक स्वास्थ्यको सेवालाई विस्तार गर्न प्राथमिक स्वास्थ्य सेवासँगै एकीकृत गर्दै लैजान पहल कदमी अगाडि बढाइएको उहाँले बताउनु भयो। मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञानता, अन्धविश्वास, कुरीतिलाई न्यूनीकरण गर्न थप प्रभावकारी पहल गर्न अगाडि बढाउनु पर्ने उहाँले बताउनु भएको छ। उहाँले समावेशी र सहानुभूतिपूर्ण समाज निर्माण गर्न मानसिक रोगीका विरुद्धमा भइरहेका लाञ्छना र भेदभावलाई सम्बोधन गर्नुपर्ने, सबैलाई मर्यादित र सम्मानका साथ व्यवहार गर्ने वातावरण निर्माण गर्नुपर्नेमा उहाँको जोड रहेको छ। प्रधानमन्त्री दाहालले चिकित्सा शिक्षा ऐन संशोधन लगायतका समस्या स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय मिलेर छिट्टै समाधान गरिने पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा कार्यरत कर्मचारीहरूलाई तलब खुवाउन नसकेपछि हटाइएको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 को बेला कोभिड प्रयोजनमा नियुक्त गरिएका कर्मचारीलाई तलब दिन नसकेपछि निकाल्न बाध्य भएको बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकैपटक सेवाबाट हटाइएको थियो। उहाँले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको
भन्दै अब यो छिट्टी समाधान हुने बताउनुभयो। उहाँले 2054 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम अल्मलिएर बसेको भन्दै चाँडै नै विज्ञापन मार्फत नयाँ नियुक्ति प्रक्रिया थालिने बताउनुभयो। मन्त्री बस्नेतले देशको आर्थिक अवस्था पनि बेकराल रहेको र तलब खुवाउन सक्ने अवस्था समेत नआएपछि हटाउन बाध्य भएको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले स्वास्थ्यकर्मी उत्पादन निकै कम भएको भन्दै यथाशीघ्र चिकित्सा शिक्षा ऐन संशोधन गरिने बताउनुभयो। उहाँले संविधानको मौलिक हकमा आधारभूत स्वास्थ्य सेवा जनतालाई निःशुल्क गर्ने भन्ने उल्लेख भए पनि कार्यान्वयन गर्न सरकार प्रतिबद्ध भएर लागिरहेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राज्यको भाषाभन्दा अलग्गै भाषा बोल्नेहरू नै नेपालका आदिवासी भएको बताउनु भएको छ। तमु पेलिउ सङ्घ केन्द्रीय समितिको 31औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले राज्यले मान्ने धर्मभन्दा फरक धर्म मान्ने मानिसहरू नै आदिवासी भएको बताउनुभयो। उहाँले नेपालमा केही समय अघिसम्म हिन्दू धर्म राज्यको धर्म रहेको र तत्कालीन समयमा हिन्दू राजाले मान्ने धर्म नै हिन्दू धर्म भएको बताउनुभयो। हिन्दू आर्य संस्कृतिका राजा भएकाले नेपालको राजकीय संस्कृति हिन्दू आर्य संस्कृति भएको दावी गर्नुभयो। उहाँले राज्यको धर्मभन्दा अलग्गै धर्म संस्कार मानेका मानव समुदाय नै आदिवासी भएको पनि बताउनु भएको छ। आदिवासी अझै पनि जातीयतामा नगएको र जनजातिमै सीमित रहेकाले आदिवासीमा सामूहिकता कायम गर्न उहाँले आग्रह गर्नुभएको छ। उपमहासचिव गुरुङले आदिवासी समुदायमा एउटा नीति र थिति हुने र सबैलाई बराबर लगाएर काम गर्ने संस्कार रहेको बताउनुभयो। उहाँले जसको मानव समुदायको लिखित इतिहास छैन त्यो नै आदिवासी भएको बताउनुभयो। उहाँले आदिवासीको इतिहास किंवदन्तीमा आधारित रहेको पनि बताउनु भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयकमा सहमति जुटाउन गठित उपसमितिले आफ्नो प्रतिवेदन बुझाएको छ। कानुन न्याय तथा मानव अधिकार समितिले जेठ 5 मा उपसमिति बनाएको थियो। प्रमुख दलका नेताहरूबीच भएको छलफलका आधारमा उपसमितिले विधेयकका अधिकांश विषयमा सहमति जुटाएको छ। मंगलबार बसेको समितिको बैठकमा उपसमिति सदस्य रमेश लेखकले प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदनमा 4वटा विषय भने थप छलफलबाट टुङ्गोमा पुग्नुपर्ने भनेर लेखिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा छलफलमा देखिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिट्रेरी गरिएको हत्या र दोहोरो भिडन्त बाघ गरिएको हत्या मध्ये कुनै समावेश गर्ने टुङ्गो उल्गाउन बाँकी रहेको जनाइएको छ। सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सक्ने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने पनि छलफल भएको जनाइएको छ। नेकपा एमालेका सचिव तथा मध्य प्रदेश इन्चार्ज योगेश्वर भट्टराईले मध्य प्रदेश र सबै स्थानीय तहमा एमालेको सरकार आवश्यक भएको बताउनु भएको छ। एमाले मध्य प्रदेश अधिवेशनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। एमाले प्रदेश अधिवेशनको नारा सामाजिक न्याय र सुशासन हाम्रो कार्यवाहक रहेको मधेसको स्वाभिमान र समृद्धिका लागि एमाले सरकार तय गरिएको जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र जर्मनी स्थित अन्तर्राष्ट्रिय श्रम संगठन बर्लिन ब्युरोकी निर्देशक डाक्टर एनिट निडे फ्राङ्की बीच भेटवार्ता भएको छ। बर्लिन स्थित नेपाली राजदूतावासमा उनीहरूको भेटवार्ता भएको जनाइएको छ। सो क्रममा मर्यादित एवं सुरक्षित श्रम आप्रवासन र नेपाली कामदारलाई सामाजिक सुरक्षामा सहकार्य गर्नेबारे छलफल भएको श्रम मन्त्री भण्डारीको सचिवालयले जनाएको छ। माओवादी द्वन्द्वको समयमा यौन हिंसा पीडितले न्यायका लागि उजुरी दिन पाउने भएका छन्। संसदीय उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा जुटाएको सहमतिमा यस्तो व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले माओवादी द्वन्द्वका यौन हिंसा पीडितको उजुरी दिन पाउने गरी सहमति जुटाएका छन्। आयोगले सशस्त्र द्वन्द्वको क्रममा जबरजस्ती गर्ने वा गम्भीर यौनजन्य हिंसामा परेका पीडित वा निजको तर्फबाट उजुरी दिन छुट भएको भई आयोगमा उजुरी दिन एक पटकका लागि 3 महिना म्याद दिई सार्वजनिक सूचना प्रकाशन गरी आयोगले उजुरी माग गर्नेछ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदनमा उल्लेख गरिएको छ। सरोकारवालाहरूले यस विषयमा सरकारको ध्यानाकर्षण पनि गराउँदै आएका थिए। काठमाडौँको गैरी गाउँमा 4 जनाको सामूहिक हत्या गरेको आरोप लागेका युवाको मानसिक अवस्था नबिग्रिएको पाइएको छ। जन्मजात बोल्न नसक्ने 23 वर्षीय सञ्जीव भण्डारीले पक्राउपछि श्रृङ्खलाबद्ध रूपमा हत्या गरेको बताएपछि प्रहरीले उनको ब्रेन म्यापिङ गरेको थियो। अपराध अनुसन्धानमा ब्रेन म्यापिङको प्रयोग भएको यो पहिलो पटक हो। केन्द्रीय कारागारमा रहेको अस्पतालमा भण्डारीको ब्रेन म्यापिङ गरिएको हो। उक्त अस्पतालका प्रमुख प्रकाश बुढाथोकीले ब्रेन म्यापिङमा कस्ता खालका विचारहरू पैदा हुन्छन् भनेर नसाबाट हेरिने बताउनुभयो। उहाँले अस्पतालमा ब्रेन म्यापिङ औपचारिक रूपमा सुरु हुन बाँकी रहेको बताउनुभयो। झुटो बोल्ने र अपराधिक मनोवृत्तिहरू ब्रेन म्यापिङबाट थाहा पाउन सकिने उहाँको भनाइरहेको छ। मेसिन आइसकेको छ, अब 1 सातापछि सुरु हुन्छ, डाक्टर बुढाथोकीले भन्नुभयो। उहाँले भण्डारीको परीक्षण रिपोर्टबारे आफूले बुझ्न बाँकी रहेको बताउनुभयो। पक्राउ परेका भण्डारीले काठमाडौँको अन्य स्थानमा पनि आफूले हत्या गरेको तर प्रहरीले थाहा नै नपाएको र पत्ता लगाउन पनि नसकेको भनेर दुभाषी मार्फत बयान दिएपछि प्रहरी चकित पारेको थियो। प्रहरीले हत्या गरेको भनिएका कतिपय स्थानमा उनलाई लिएर पनि पुगेको थियो। उनका कुराहरू पत्याउन नसकिने खालका पनि देखिएपछि मानसिक अवस्थाबारे बुझ्न पनि यो नयाँ प्रविधिको प्रयोग गर्नुपर्ने अवस्था बनेको
परेको हो। परीक्षणका क्रममा उनको मानसिक अवस्था नबिग्रिएको र सामान्यभन्दा तीक्ष्ण दिमागको भएको भन्ने पाइएको छ, अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन्। उनले भनेका हत्याका अन्य घटनाबारे भने प्रहरीले अझै पनि यकिन गर्न सकेको छैन। प्रहरीले काठमाडौँमा पछिल्लो 2-3 वर्ष यता हराएका तर नभेटिएका व्यक्तिहरूको सूची तयार गरेर पनि अनुसन्धान गरिरहेको छ। सञ्जयले हत्या गरिएको भनिएका व्यक्तिको पहिचान नभएकाले प्रहरीलाई उनको दाबी यकिन गर्न हम्मे परेको छ। नेपाल प्रहरीले यसअघि अपराध अनुसन्धानमा पोलिग्राफलाई प्रयोग गरेको थियो। पोलिग्राफले सम्बन्धित व्यक्तिले बोलेको कुरा झुटो हो कि साँचो भनेर हेर्ने गरिन्छ, तर पोलिग्राफको रिपोर्ट मात्रलाई प्रमाण मान्न नसकिने अदालती फैसलाहरू छन्। भारतमा आरोपीले सही कुरा बयान दियोस् भनेर नार्को टेस्ट पनि गर्ने गरिएको छ। नेपालमा भने नार्को टेस्टलाई अपराध अनुसन्धानमा प्रयोग गरिएको छैन। भदौको अन्तिम साता गैरीगाउँ स्थित एक काठ मिलमा 4 जनाको सामूहिक हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। प्रहरीले सीसीटीभी फुटेजका आधारमा सञ्जयलाई नियन्त्रणमा लिएको हो। काठमाडौँको सुन्दर स्थित एक गेस्ट हाउसमा 17 वर्षीय युवती मृत भेटिएकी छिन्। ललितपुरकै माडोलकी नेता राउत मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरीले 20 को बट्टा पनि फेला परेको छ। प्रहरीका अनुसार किशोरी श्री गुरु गेस्ट हाउसमा असोज 8 गतेदेखि बस्दै आएकी थिइन्। प्रेमीले पैसा सकिएर आइतबार आफू बाहिर निस्किएको र सोमबार बिहान गएर हेर्दा कोठामा मृत भेटिएको बयान दिएका छन्। प्रहरीले शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिका 19 सुन्दारा स्थित श्री गुरु गेस्ट हाउसमा 15 दिनदेखि 2 जना बसिरहेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुले अनुसार 17 वर्षीय भूमिका राउत र उनका प्रेमी होटलमा बसिरहेकोमा 3 दिन अघि उनीहरूसँग भएको पैसा सकियो। पैसा लिएर आउँछु भन्दै प्रेमी बाहिर निस्किए। पैसा लिएर सोमबार बिहान प्रेमिका बसेको होटलमा पुग्दा उनले ढोका खोलिनन्। धेरै पटक ढकढोक्याउँदा पनि नखोलेपछि स्टाफ समेत बोलाएर भेन्टिलेसनबाट हेरेछन्। प्रहरी वृत्त जनसेवाका एक अधिकृतले भनेका छन्। त्यसपछि शंका लागेर प्रहरीलाई खबर गरे। लगत्तै प्रहरी वृत्त जनसेवाको टोली पुगेर ढोका फोड्यो। त्यसक्रममा भूमिका मृत अवस्थामा भेटिन्। नजिकै 20 को बट्टा पनि बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेलले बताउनुभयो। मंगलबार राउतको परिवारले प्रेमी विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जारी दिएको छ। लगत्तै प्रहरीले प्रेमीलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। काठमाडौँ प्रहरीका अनुसार उनलाई हिरासतमा राख्न अनुमति लिन अदालतमा पुर्याइएको छ। अब यो प्रकरणमा विस्तृत अनुसन्धान सुरु हुन्छ, प्रहरी अधिकृतहरूले बताएका छन्। घटनास्थलमा सुसाइड नोट वा अरू कुनै संकेत फेला परेको छैन। प्रहरीका अनुसार युवतीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ भने युवतीको भिसेरा जाँच गर्ने पनि तयारी छ। भिसेरा जाँचबाट युवतीले मृत्यु हुनु अघि के खाएकी थिइन् भन्ने खुल्ने अधिकृतहरूले बताएका छन्। स्वदेश फर्कँदा व्यक्तिगत बाहेक अपरिचितहरूको सामान नल्याउन अनुरोध गर्दा पनि सुन ल्याएको अवस्थामा 1 जना पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले टिभी र आधा केजी अवैध पहेँलो धातु सुन ल्याउँदै गरेको अवस्थामा 1 जनालाई पक्राउ गरेको। भन्सार विभागले बारम्बार सूचना जारी गर्दै अपरिचित व्यक्तिको सामान नल्याउन अनुरोध गर्दै आएको छ। विदेशबाट फर्कने नेपाली नागरिकहरूलाई कुनै पनि प्रलोभनमा परि अवैध सामान लुकाई छिपाई नल्याउन भन्सार कार्यालयले अनुरोध गर्दै आएको छ। ललितपुर स्थित किस्ट शिक्षण अस्पतालले चिकित्सा क्षेत्रमा दुर्लभ प्रत्यारोपण गरेको छ। नेपालमै पहिलो पटक 1 जना बिरामीको 2वटा महत्त्वपूर्ण अङ्गको एकै पटकमा प्रत्यारोपण गरिएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज वज्राचार्यले चितवन स्थित भरतपुरकी 34 वर्षीय महिलाको कलेजो र मृगौलाको प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको जानकारी दिनुभयो। हामीले एकै व्यक्तिको शरीरका महत्त्वपूर्ण अङ्ग कलेजो र मृगौला दुवैको एकसाथ प्रत्यारोपण सफल गरेका छौँ, जुन नेपालको इतिहासमै पहिलो पटक भएको हो, डाक्टर वज्राचार्यले भन्नुभयो। उहाँलाई 35 वर्षीय श्रीमानले कलेजो दिएका थिए भने 32 वर्षीय भाउजूले मृगौला दान गरेको बताइएको छ। बिरामी महिलामा जन्मजात रोग प्राइमरी हाइपरोक्सालोरिया देखिएको थियो। कलेजोका कारण दुवै मृगौला बिग्रिएका थिए। मृगौला बिग्रिएर उनले अस्पतालबाट डायलिसिस सेवा लिइरहेकी थिइन्। कलेजोबाट निस्केको विषाक्त रसायनका कारण मृगौला खराब भएको नपुगेको थियो, जसका कारण बिरामीको दुवै अङ्ग एकैसाथ प्रत्यारोपण गर्नु परेको अस्पतालले जनाएको छ। प्रत्यारोपण गर्न 18 घण्टा भन्दा बढी समय लागेको र 100 जना भन्दा बढी जनशक्ति परिचालन भएको वज्राचार्यले जानकारी दिनुभयो। प्रत्यारोपणका लागि भारत स्थित एपोलो अस्पतालका डाक्टर नीरव गोयल, डाक्टर अरुण कुमार भेनुथुरी मिल्ली र डाक्टर सञ्जीव अनैजाको सहभागिता पनि रहेको थियो। यस्तै किस्ट अस्पतालका तर्फबाट वरिष्ठ शल्य चिकित्सक प्राध्यापक डाक्टर मुकुन्दराज जोशीको नेतृत्वमा नेपाल सरकारबाट लाइसेन्स प्राप्त डाक्टर एकानन्द सिंह, डाक्टर वरुण श्रेष्ठ, डाक्टर नारायण भूषाल, डाक्टर सन्तोष छेत्री, डाक्टर कश्यप दाहाल लगायतका अन्य वरिष्ठ चिकित्सकहरूको सहभागिता रहेको जनाइएको छ। यस्तो जटिल र दुर्लभ स्वास्थ्य समस्याप्रति 10 लाख जनसङ्ख्यामा 1 जनामा हुन सक्ने र यसको उपचार समेत विश्वका केही सीमित अस्पतालमा मात्र हुने गरेको किस्टको दाबी छ। किस्ट शिक्षण अस्पतालमा 115 जना भन्दा धेरैको अङ्ग प्रत्यारोपण भइसकेको जनाइएको छ।
सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी छुट्टै इजलास राख्ने गरी कानुन बन्ने भएको छ। संसदीय उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी छुट्टै इजलास राख्ने व्यवस्था राख्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सर्वसम्मत रूपमा झुटाएको सहमति अनुसार संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगले गरेको निर्णय चित्त नबुझ्ने पक्ष पुनरावेदन लिएर अदालत जान पाउँछ। त्यस्ता पुनरावेदन सुन्ने प्रयोजनका लागि सर्वोच्च अदालतमा इजलास राख्न खोजिएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा भदौ र असोजमा 1152 जना स्क्रब टाइफसका बिरामी भेटिएका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपाहालका भेक्टर कन्ट्रोल निरीक्षक हेमराज जोशीका अनुसार सबैभन्दा बढी कैलालीमा 440 जना स्क्रब टाइफसका बिरामी भेटिएका हुन्। दार्चुलामा 140, बझाङमा 133, अछाममा 111, डडेलधुरामा 94, कञ्चनपुरमा 90, ढुटीमा 89, बैतडीमा 48 र बाजुरामा 7 जना स्क्रब टाइफसबाट बिरामी भएका छन्। बिरामीको सम्बन्धित जिल्लाको स्वास्थ्य चौकी र अस्पतालमा उपचार भएको छ। केही बिरामी उपचारपछि भइसकेको जनाइएको छ। गत वर्ष स्क्रब टाइफसबाट सुदूरपश्चिम प्रदेशमा 2275 जना बिरामी भेटिएका थिए, जसमा सबैभन्दा बढी डडेलधुरामा 545, कैलालीमा 529, कञ्चनपुरमा 377, दार्चुलामा 324 बिरामी रहेका थिए। त्यसैगरी बैतडीमा 179, अछाममा 141, बझाङमा 63 र बाजुरामा 62 जनामा स्क्रब टाइफस देखा परेको थियो। स्क्रब टाइफसको संक्रमण भई धेरै ज्वरो आउने, टाउको दुख्ने, धेरै पसिना आउने, आँखा रातो हुने, झाडा पखाला लाग्ने, किर्नाले टोकेको ठाउँमा रातो दाग देखिने र पछि गएर कालो दागका लक्षण देखिने गरेको जनाइएको छ। स्क्रब टाइफसको लक्षण कोभिड-19 सँग मिल्दोजुल्दो हुने भएकाले पहिचान र उपचारका लागि नजिकको स्वास्थ्य चौकी अस्पतालमा लैजानुपर्ने उहाँको भनाइ छ। स्क्रब टाइफसका बिरामी औषधि सेवनपछि पूर्ण रूपमा निको हुने जोशीले बताउनुभयो। असोज 3 मा काठमाडौँको कोलेश्वर स्थित एक गोदाममा व्यापारीले लुकाएर राखेको अवस्थामा बरामद भएको चिनी साल ट्रेडिङबाट बिक्री सुरु भएको छ। लेबल उल्लेख भएको 1400 बोरा चिनी वाणिज्य विभाग र काठमाडौँ जिल्ला प्रशासनको संयुक्त अनुगमनमा फेला परेको थियो। व्यवसाय सन्तोष अग्रवाल खेतानको गुहेश्वरी ट्रेडिङमा फेला परेको उक्त चिनी गुणस्तर परीक्षणपछि वाणिज्य विभागले लेबल उल्लेख नभएको कसुरमा 3 लाख जरिवाना गरेको थियो। चिनीको अवैध भण्डारण गर्ने फर्मलाई वाणिज्य विभागले कमजोर कारबाही गरेर उन्मुक्ति दिएको भन्दै आलोचना भइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उक्त चिनी सहुलियत पसलमा बिक्री गर्ने निर्णय गरेको जनाइएको छ। मन्त्रालयको निर्देशनपछि व्यवसायबाट खरिद गरेर चिनी बिक्री सुरु गरेको साल ट्रेडिङले जनाएको छ। सालका सूचना अधिकारी कुमार राज भण्डारीले प्रति किलो 101 रुपैयाँमा गुहेश्वरी फर्मको 1400 बोरा चिनी किनिएको जनाएको छ। त्यो चिनीको बिक्री सालका सबै सहुलियत पसल र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको थापाथली गोदामबाट बिक्री सुरु गरिसकेका छौँ। राज भण्डारीले भन्नुभयो, प्रति किलो 97 रुपैयाँमा प्रति परिवार 2 किलोका दरले चिनीको बिक्री भइरहेको जनाइएको छ। साल ट्रेडिङसँग रहेको अब करिब 300 टन चिनीसँगै यो चिनीको बिक्री काठमाडौँ उपत्यकाका सबै बिक्री केन्द्रहरूबाट भइरहेको साल ट्रेडिङले जनाएको छ। नेपालगञ्जमा लगाइएको कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय भाँकेले विज्ञप्ति जारी गर्दै असोजको 16 गते दिउँसो 1 बजेदेखि लगाइएको कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाएको जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, जिल्लाको शान्ति सुरक्षाको अवस्था हाल सामान्य रहेको हुँदा 2080 6/23 गते बिहान 4 बजेदेखि पूर्ण रूपमा कर्फ्यू र निषेधाज्ञा हटाइएको छ। साथै कुनै अमुक व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सम्पूर्ण समुदायलाई नै आक्षेप लगाउने, सर्वसाधारणलाई भड्काउने वा धार्मिक सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि काम नगर्न सबैलाई प्रशासनले अपिल पनि गरेको छ। सामाजिक सञ्जालमा लेखेको विषयलाई हिन्दू र मुस्लिम समुदायबीच तनाव बढ्न सङ्केत देखिएपछि जिल्ला सुरक्षा समितिको बैठकले अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। पछि कर्फ्यू भने खुकुलो पारिएको थियो। काठमाडौँको गोङ्गबी स्थित नयाँ बस पार्कबाट 24,340 यात्रुले दशैं तिहार छठ पर्वमा घर जानका लागि अग्रिम टिकट लिएका छन्। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि असोजको 22 गतेदेखि चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। पहिलो दिन सोमबार मात्रै 24,340 यात्रुले टिकट लिएको नयाँ बस पार्कका सञ्चालक लोत्से बहुद्देश्य प्रणालीका प्रवक्ता पङ्कज मल्लले जानकारी दिनुभएको छ। अग्रिम टिकट लिनका लागि आइतबार रातिदेखि नै यात्रुहरू नयाँ बस पार्कमा पुगेर लाइन लागेका थिए। नयाँ बस पार्कबाट देशको 65 भन्दा बढी जिल्लामा सार्वजनिक बस चल्दै आएको छ। सरकारले लामो समयदेखि लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक बसलाई लक्ष्य गरी अग्रिम टिकट खुलाए पनि छोटो दूरीमा जाने सवारी साधनका लागि भने घटस्थापनादेखि खुलाउने तयारी गरेको बताइएको छ। नयाँ बस पार्क क्षेत्रमा चाडपर्वको समयमा हुने अपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले थप जनशक्ति परिचालन गरेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले यात्रुहरूको सुरक्षाका लागि 50 भन्दा बढी प्रहरी सादा पोसाकमा परिचालन गरिएको जानकारी दिनुभयो। अहिले काठमाडौँ जिल्लाका लागि मात्र विशेष सुरक्षा योजना अन्तर्गत 14 ठाउँमा नागरिक सहायता कक्ष स्थापना गरिएको बताउनु भएको छ। त्यस्तै विभिन्न प्रविधिको सहयोगमा आम नागरिकलाई सुरक्षित हिसाबले चाडपर्व मनाउन र सुरक्षा प्रदान गर्न आवश्यक जनशक्ति सहित तयार रहेको प्रहरी वरिष्ठ उपरीक्षक खत्रीको भनाइ छ। प्रहरीले चाडबाडमा बढी भिडभाड हुने स्थानमा बढी वान क्यामेरा, गोप्रो क्यामेरा र ड्रोनबाट समेत निगरानी गर्न लागेको जनाइएको छ।
सोलुखुम्बुको लुक्ला विमानस्थलमा 4 दिनदेखि उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। यो बेला दैनिक 40 वटा सम्म उडान हुने गरेकोमा खराब मौसमका कारण पछिल्लो 4 दिनदेखि एउटा पनि उडान हुन नसकेको लुक्ला विमानस्थल कार्यालयले जनाएको छ। उडान नभएपछि सयौं पर्यटक अहिले रामेछापको मन्थली अलपत्र परेका छन्। काठमाडौँबाट लुक्ला उडान गर्दा चाप परेको भन्दै नागरिक उड्डयन प्राधिकरणले रामेछापको मन्थलीबाट लुक्ला उडान गर्न एयरलाइन्सहरूलाई निर्देशन दिएको छ। यही बेर मौसम खुल्दा केही हेलिकप्टर उडान भए पनि जहाजको उडान ठप्प छ। मन्थलीमा खोजे जस्तो होटल नभएको र भएका पनि महँगो भएकाले पर्यटक हैरान भएका छन्। छोटो समयको बिदा लिएर आएकाहरू निराश हुँदै फर्किएको स्थानीयले बताएका छन्। बर्खा सकिएसँगै अहिले सयौं विदेशी र नेपाली पर्यटक सगरमाथा क्षेत्रमा जाने तयारीमा रहेको जनाइएको छ। संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीले आन्दोलन जारी राखेका छन्। मंगलबार पनि उनीहरूले माइतीघर मण्डलमा भेला भई आन्दोलन गरेका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै हुनुपर्ने, अन्तरस्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका मागहरू राखी उनीहरूले आन्दोलन गरिरहेका छन्। स्थानीय तह कर्मचारीका सवाल वृद्धि विकास, अन्तरप्रदेश सरुवा बढुवा लगायतका 20 मुद्दे माग राखेर आन्दोलन गर्दै आएको छ। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, संघ प्रदेश र स्थानीय तहका कर्मचारीलाई कुनै पनि भेदभावमा कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनु पर्ने लगायत उनीहरूले हामी यहाँ छौं, के सरकार सुतेकै हो त, हामीलाई न्याय कसले दिने, समायोजन भएका कर्मचारीको उचित व्यवस्थापन गर, खै सरकार कहाँ छ, एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तरप्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्ले कार्ड बोकेर उनीहरूले विरोध जनाएका हुन्। यसैबीच नयाँ मानेश्वर स्थित होटल एभरेस्ट अगाडि स्थानीय तहका कर्मचारी र प्रहरी बीच घम्साघम्सी भयो। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले बताउनु भयो। त्यसक्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली बीच कर्मचारीमाथि लाठीचार्ज भयो। प्रहरी केही समयमै देखियो भने सशस्त्र प्रहरीले कर्मचारीमाथि निर्मम देखिरहेको थियो। त्यही बीच नेपाल प्रहरीका डीएसपी रोशन खड्काले प्रहरीलाई लाठी हान्न निर्देशन दिइरहनु भएको थियो। उहाँको निर्देशन सशस्त्र प्रहरीका अधिकारीले टेरेनन्। त्यसपछि सशस्त्र प्रहरीका अधिकारीको उहाँले कठालो समात्नु भयो। विवाद हुने देखिएपछि अन्य अधिकारीले छुट्याएको बताइएको छ। डीएसपी खड्का त्यतिमै रोकिनु भएन। उहाँले प्रहरीका आफ्नै कर्मचारीलाई पनि थर्काउँदै लाठी हान्न निर्देशन दिनुभयो। संघीय निजामती सेवा विधेयकमा आफूहरूको माग नसमेटिदिन भन्दै उनीहरू असोज 15 गतेदेखि आन्दोलनरत छन्। पुराना फिल्म निर्माता, निर्देशक तथा अभिनेता निर शाहले प्रस्तावित फिल्म विधेयकप्रति आपत्ति जनाउँदै यसले चलचित्र क्षेत्रलाई धराशायी बनाउने बताउनु भएको छ। निर्माता सङ्घको वार्षिक साधारण सभामा बोल्दै शाहले यो विधेयकले भोडमाथि मन्त्रालयको हस्तक्षेप अझै बढ्ने बताउनु भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्र विकास बोर्डको अधिकार खोज्न खोजेको भन्दै शाहले बोर्डलाई स्वायत्तता दिनुपर्नेमा जोड दिनुभयो। हामी प्रशासकीय चालबाजी र षड्यन्त्रभित्र चलचित्र उद्योगलाई सुरक्षित देखिरहेका छैनौँ। यो विधेयकले मन्त्रालयको हस्तक्षेप बढाउँछ, त्यसैले विधेयकलाई चलचित्रसँग सम्बन्धित सबै सङ्घ संस्थाले डस्टबिनमा फ्याँकिदिएका छन् उहाँले भन्नुभएको। उहाँले स्वतन्त्र चलचित्र आयोग बनाउन सरकारलाई सुझाव दिनुभयो। बोर्डको उद्देश्य र भावना बाहिर गएर भुवन केसी नेतृत्वको बोर्डले काम गरिरहेको शाहको आरोप छ। चलचित्र कर्मीको भावना बाहिर गएर यसबाट डगमगाए तपाईँ बसेको कुर्सी पनि अस्थायी हो, होइन भने तपाईँलाई स्थापित गरेको कुर्सीबाट चलचित्र कर्मीले विस्थापित पनि गरिदिन्छन् शाहले भन्नुभयो। बोर्ड अध्यक्ष केसीले आफ्नो सल्लाह नसुनेको गुनासो गर्दै शाहले यस वर्षको सुरुवातमा बोर्डको प्रमुख सल्लाहकार पदबाट राजीनामा दिनुभएको। त्यसयता यी दुई बीचको सम्बन्ध चिसिएको अनुमान भइरहेको छ। शाहले बोर्डको कार्यशैली नसुध्रिए सडक आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। बोर्ड अध्यक्ष केसीले बोर्डलाई स्वायत्त बनाउन नै आफू बोर्डमा आएको बताउनुभयो। चलचित्र विकास बोर्ड स्वायत्त बनाउन नै म चलचित्र विकास बोर्डमा आएको। विगत 40 वर्ष अघिदेखिको ऐन अहिलेसम्म किन पास भएको छैन? म पदका लागि आएको होइन, चलचित्र कर्मीको लागि हुँ, जागिर खान होइन। यदि कोही व्यक्ति भोलिको दिनमा आएर कसैले भुवन केसी यहाँबाट गएपछि ऐन 1 महिनामा पास गर्छु भन्नुहोस्, म अहिले नै राजीनामा दिएर छोड्न तयार छु उहाँले भन्नुभएको छ। मंगलबार भारतको डे अहेड बजारमा नेपालको बिजुली प्रति युनिट 16 रुपैयाँमा बिक्री भएको छ। भारतको इनर्जी एक्सचेन्ज आईएक्स बजारको तथ्याङ्क अनुसार मंगलबार प्रति युनिट 10 भारतीय रुपैयाँ अर्थात् 16 रुपैयाँ प्रति युनिट मूल्यमा बिजुली बिक्री भइरहेको छ। भारतीय बजारमा 24 घण्टालाई 15-15 मिनटको 96 वटा ब्लकमा विभाजन गरी बजारले तय गरेका प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गर्ने जनाइएको छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गर्छ। तर मंगलबार भने 16 वटै नै ब्लकमा प्रति युनिट 10 भारतीय रुपैयाँ अर्थात् 16 रुपैयाँमा बिक्री भइसकेको जनाइएको छ। रुस युक्रेन युद्धको समयमा कोइला आयातमा समस्या आएपछि विद्युतको मूल्य आकाशिएको थियो। करिब 2 वर्षअघि भारतले आईएक्स बजारलाई नियमन गरी विद्युत खरिद बिक्रीको अधिकतम दर प्रति युनिट 12 भारतीय रुपैयाँ तोकिएको छ। अहिले यो सीमाभित्र रहेर कारोबार हुन्छ। पछिल्लो समय भारतको टिस्टा नदीमा रहेको जलविद्युत परियोजनाहरूमा बाढीले क्षति पुग्दा भारतमा विद्युतको उत्पादन घट्दो छ। सोही कारण माग अनुसार विद्युत बिक्रीकर्ताले प्रस्ताव पेश गर्न नसक्दा नेपालको बिजुली राम्रो मूल्य पाएको बताउनुभयो। सामान्य अवस्थामा नेपालको बिजुली
बिक्रीको मूल्य प्रति युनिट 5 देखि 8 रुपैयाँ भारूको बीचमा रहने गरेको छ। आईएक्स को रियल टाइम मार्केटमा समेत आज भारू प्रति युनिट 10 रुपैयाँमा कारोबार भइरहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आईएक्स को रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न यसै महिना अनुमति पाएको थियो। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि डे अहेड बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अहिले सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गरिरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्र ढकालले दिगो विकासका लक्ष्यहरू पूरा गर्न सरकारले ऐन कानुन र नीतिहरू सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। महासंघ र राष्ट्रिय योजना आयोगको संयुक्त आयोजनामा भएको दिगो विकासका लक्ष्य कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भयो। उहाँले नेपालमा दिगो विकासका लक्ष्यहरू पूरा गर्ने निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भयो। अध्यक्ष ढकालले निजी क्षेत्रले व्यावसायिक क्रियाकलाप बढाउनका लागि नीति ऐन कानुन र नीतिहरू सुधार गर्न जरुरी रहेको बताउनु भयो। उहाँले दिगो विकासका लक्ष्यहरू पूरा गर्न निजी क्षेत्र महत्त्वपूर्ण पार्टनरका रूपमा काम गरिरहेको बताउनु भयो। उहाँले नेपालमा व्यावसायिक गतिविधिहरू बढाएर व्यवसायीहरूको आत्मबल बढाउने काम गर्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले निजी क्षेत्रले रोजगारी सृजनादेखि हरेक विषयमा ठूलो योगदान गरेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जाको सीमा बढाएपछि लगातार तेस्रो कारोबारको दिन पनि शेयर बजारमा गिरावट आएको छ। गत बिहीबार राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमालाई बढाएर व्यक्तिगतमा 15 करोड र संस्थागतमा 20 करोड बनाएको थियो। राष्ट्र बैंकले उक्त सीमा बढाए पनि शेयर लगानीकर्तामा भने त्यसले सकारात्मक प्रभाव पार्न सकेको छैन। साताको तेस्रो कारोबारको दिन मंगलबार बजार परिसूचक नेप्सीमा 19.06 अङ्कको गिरावट हुँदा 1889.59 को बिन्दुमा झरेको छ। नेप्सी 5.5 महिनापछि 1900 को बिन्दुबाट तल झरेर बन्द भएको हो। यसअघि 2080 जेठ 8 मा नेप्सी 1891.31 को बिन्दुमा बन्द भएको थियो भने जेठ 7 मा 1883.20 को बिन्दुमा बन्द भएको थियो। राष्ट्र बैंकले 12 करोडको सीमा बढाउनु अघि गत बिहीबार नेप्सी 1956.92 को बिन्दुमा बन्द भएको थियो। बिहीबार साँझ 12 करोडको सीमा हटाएपछि आइतबार नेप्सी 35.67 अङ्कको गिरावट हुँदा सोमबार 12.58 अङ्कले गिरावट भएको हो। मंगलबार नेप्सीसँगै सबै उपसूचकमा गिरावट भयो। हाइड्रो पावर उपसूचक सर्वाधिक 1.79% गिरावट हुँदा निर्जीवन बीमा उपसूचक 1.16%, त्यस्तै होटल तथा पर्यटन उपसूचक पनि 1.58% गिरावट भएको छ। नेप्सीमा गिरावट भए पनि कारोबारमा भने सोमबार भन्दा केही सुधार भएको छ। आइतबार 1 अर्ब 80 करोडको कारोबार भएको बजारमा सोमबार 1 अर्ब 17 करोडमा सीमित भएको थियो। मंगलबार भने कारोबार रकम बढेर 1 अर्ब 28 करोड 32 लाखमा पुगेको छ। मंगलबार नेप्सीमा 44,069 वटा कारोबारमा 42,87,424 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। मंगलबार कारोबार भएका मध्ये सानीमा जीआईसी इन्स्योरेन्सको सर्वाधिक 20 करोड 38 लाख रुपैयाँको शेयर कारोबार भएको छ। त्यस्तै नबिल बैंकको 3 करोड 34 लाख र एनआईसी एसिया बैंकको 3 करोड 3 लाखको कारोबार भएको छ। मंगलबार नेप्सीमा कुल 233 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ, जसमध्ये 193 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 31 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। 9 कम्पनीको शेयर मूल्य पनि स्थिर रहेको छ। मंगलबार कारोबार भएका मध्ये अप्पर लाहोरे खोला हाइड्रो पावर कम्पनीको शेयर मूल्य सर्वाधिक 5.86% वृद्धि भएको छ। त्यस्तै इन्फिनिटी लघुवित्तको शेयर मूल्य 4.19% र गुनास लघुवित्तको शेयर मूल्य 4.03% बढेको छ। बारै हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 7.64% गिरावट हुँदा गरिमा ऋणपत्र 2085 को मूल्य 5.38% गिरावट भएको छ। त्यस्तै रावा एनर्जी डेभलपमेन्ट कम्पनीको शेयर मूल्य भने 5.48% गिरावट भएको जनाइएको छ। म्यानमारको उत्तरी क्षेत्रमा विस्थापितहरू रहेको एक शिविरमा सैन्य आक्रमण भएको छ। आक्रमणमा परि बालबालिका सहित कम्तीमा 29 जनाको ज्यान गएको र 56 जना घाइते भएको त्यस क्षेत्रमा क्रियाशील जातीय विद्रोही समूहका प्रवक्ताले बताएका छन्। आक्रमण गैराती भएको कचिन इन्डिपेन्डेन्स आर्मी KIA का कर्णेल नाबुली बताएको समाचार संस्था AFP ले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। म्यानमारमा सेनाले सन् 2021 मा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई सत्ताबाट हटाएको थियो। यसका विरुद्ध असहमति राख्नेलाई सेनाले कारबाही गर्दै आएको छ। चीनको हङझाओ शहरमा भएको 19औं एसियाली खेलकुदमा पदक प्राप्त गर्ने खेलाडी स्वदेश फर्किएका छन्। मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेश फर्किएका खेलाडीलाई स्वागत गरिएको हो। विजयी कराते र कबड्डी नेपाली टोलीलाई स्वागत गर्न विमानस्थलमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, महासचिव निलेन्द्रराज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव प्रकाश कोसारी, राखेपका प्रशासन विभागका प्रमुख प्रेम मल्ल, नेपाल कराते महासंघका अध्यक्ष राखेपका पूर्व सदस्य सचिव युवराज लामा लगायतका पदाधिकारी विमानस्थल पुगेका थिए। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कराते खेलाडी एरिका गुरुङले आगामी दिनमा यसभन्दा माथि जानका लागि लिग र अन्य फरक खेलहरूमा सहभागिता जनाउँदै आफूलाई अब्बल बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले आगामी दिनमा अझै राम्रो गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। एसियाली खेलकुदमा नेपालले सहभागिता जनाएको 29 खेलमा कराते खेलाडी एरिका गुरुङले रजत र कबड्डी टोलीले काँस्य पदक प्राप्त गरेको थियो।
काठमाडौँ रेजर्सले नेपाल सुपर लिग NSL को दोस्रो संस्करणका लागि प्रमुख प्रशिक्षकमा बालगोपाल महर्जनलाई नै निरन्तरता दिने भएको छ। बालगोपाल पनि पुरानी टिममा फर्कन पाएकोमा खुसी व्यक्त गरे। धेरै खेलाडी पलायन भएकाले टिममा धेरै सदस्य नयाँ छन्, तर उही जोस र मिलेको व्यवस्थापनसँग प्रतिस्पर्धा गर्न आफू तयार रहेको महर्जनले बताउनु भएको छ। उहाँले अघि भन्नुभयो खेलाडीहरू केही नयाँ भए पनि सम्पूर्ण व्यवस्थापन टिम पुरानै हो, त्यसैले पनि हामी पहिलाको जस्तै पूर्ण विश्वासका साथ टिम बनाउनेछौँ उहाँको भनाइ छ। यस पटक NSL मा एउटा टिमले 6 जनासम्म विदेशी खेलाडी अनुमोदन गर्न पाउनेछ, जसमा 5 खेलाडीलाई सेटमा खेलाउन पाइन्छ। बालगोपाल घरेलु प्रतियोगितामा सफल प्रशिक्षक रहेको जनाइएको छ। पछिल्लो पटक उनको प्रशिक्षणमा यही सिजनमा बीबाट एमा उक्लिएको चर्च बोइज युनाइटेडले उपाधि पनि जितेको थियो। अवस्था दर्शकमान भाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।